तपाईहरूले देशका लागि खुट्टा घुमाउनु भयो, कसैले हात घुमाउनु भयो, कसैले शरीरका विभिन्न ठाउँमा चोट पुर्याउनु भयो। देशका लागि त गर्नुभयो, घर परिवारका लागि अहिले तपाईँहरू बोझ बन्दै हुनुहुन्छ भन्ने चाहिँ त्यो भाव गर्नुभएको छ। तर यो सरकारले अब यो जेनजी आन्दोलन मात्रै घाइतेलाई मात्र होइन, शहीद परिवारलाई मात्र होइन, यो देशका लागि केही गर्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई के छ आश? होइन, मेन कुरो त अहिले अब के अरे देश त आफ्नो ठाउँमा छँदैछ, पहिले पनि देशका लागि भनेर व्यतीत भ्रष्टाचार हर कुराले आएको यो परिवर्तन आएको। अब परिवर्तन यतिसम्म अब सबै पुरानालाई फालेर नयाँ आएको पनि त्यही नयाँको लागि अलिकता नयाँ परिवर्तन हुन्छ, देश विकासदेखि लिएर हर कुराको लागि हुन्छ भनेर यतिसम्म परिवर्तन भएको हो। यतिसम्म परिवर्तन भएर पुराना फालेर नयाँ आएको। नयाँबाट पनि अब जुन अब धरातल टेकेर आएको सरकारले पनि अब यो जुन अब यसरी अब महिनौदेखि यसरी थला परेर बस्नु परेको छ अवस्था, घरमा यसरी अब घर परिवारबाट हेलित जस्तो सबैको नहोला होइन, कति अब धेरै जस्तो म्याक्सिममको हेलित जस्तै भएको छ। गर्न नसक्ने अवस्था, अब एउटा रुममा थुप्रेर बस्नुपर्ने अवस्था छ। कुनै अब आय आर्जनको बाटो छैन। हर ठाउँबाट अब पीडित छ। पीडितमाथि अब सरकारले अलिकता केही गर्छ भन्ने 100 दिनको कार्ययोजना थियो। कार्ययोजना पनि नअटाएको हो कि अब बाँकी नै हो कि अब त अहिलेसम्म 100 दिनभित्र काम पुरा गयो। 17-18 कति 17-18 कति जागिर लगायो भन्छ। तर जुन पीडित छ अहिलेसम्म पीडितले चाहिँ अहिलेसम्म जुन हुन्छ रियल पीडितले चाहिँ अहिलेसम्म न्याय पाएको जस्तो लाग्दैन मलाई।